खिम सर, सबैभन्दा पहिले यो प्रोग्राममा, यो कार्यक्रममा, यस खड्काजी स्वदेशी च्यानलमा सरलाई, खिम सरलाई मैले स्वागत गरेँ। धन्यवाद सञ्चालकजी। अर्को कुरा, आज खिम सरसँग मेरो भेट यो 81 भएको होइन, यसको लागि मैले एक हप्ता अगाडिदेखि फोन सम्पर्कबाट सरलाई अन्तर्वार्तामा आइदिनु पर्यो भनेर निवेदन गर्दाखेरि सरको समय एक हप्तापछि मिलेको रहेछ। हजुर। अनि यो समयमा सर आइदिनु भयो, सबैभन्दा पहिले त मैले सरलाई मुरी भई धन्यवाद दिएँ। र अर्को कुरा, परिचयको कुरा गरौँ, किनकि धेरै दर्शकबिन्दलाई थाहा नहुनसक्छ सबै कुराहरू, त्यसले गर्दाखेरि खिम सरको परिचय मैले खिम सरबाटै सुन्नलाई निवेदन गरेँ नि सर। धन्यवाद चक्र सर। यतिखेर खड्काजी स्वदेशी च्यानल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो साङ्गीतिक यानि कि न्यानो अभिवादन पनि। मेरो नाम खिम विश्वकर्मा हो। मेरो घर तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 4 दाङ पर्छ र म लोकगायक पनि हो, गीत पनि गाउँछु। मैले आम दर्शक श्रोताहरूलाई थाहा पनि हुनसक्छ कतिपयलाई। ठिक छ खिम सर, मैले परिचय क्रममा पाएँ कि हजुर अब एउटा सफलताको स्वाद चाखिसकेको व्यक्ति हजुर हुनु रहेछ। मैले जहाँसम्म सुनेको छु हजुरका गीतहरूमा एकदमै मन छुने गीत पनि गाउनु भएको छ। हजुर। तर मैले सबैभन्दा पहिले यो गीतहरू भन्दा सबैभन्दा पहिले यो क्षेत्रमा सरको आगमन कसरी भयो त्यो कुरा हाम्रो दर्शकबिन्दुलाई बताइदिनुहोस् न सर। हजुर हजुर। आगमन त यस्तो, अब तपाईँको अब सर्वप्रथम त जन्मदिनमै एउटा गड गीत स्वर भगवान्ले दिनुभयो होइन? हजुर। त्यसपछि अब म विशेष गरेर अलिकति दाङ जिल्ला समथर भूभाग भए पनि समथर भूभागको अलिकति काँटा लेकतिर जन्मेको मान्छे हुँ, जहाँ प्राकृतिक सुन्दरताले के अरे सुन्दरताले जङ्गल वन जङ्गलको एकदम चिसो हावापानीले मन छोएको ठाउँ हो। उकाली ओह्राली दाउरा घाँस गोठालो गर्ने ठाउँ हो। अब त्यो ठाउँमा जन्मिएँ, त्यो ठाउँमा हुर्किँदै गर्दा त्यहाँको संस्कार संस्कृति र लोक सङ्गीतलाई मैले एकदम विशेष माया गर्न थालेँ। विशेष गरेर अब अलि पहिले होइन रेडियो नेपालबाट गीतहरू बज्थे, रेडियो नेपालबाट गीतहरू बज्दै जाँदाखेरि ती गीतहरू सुन्ने र मैले पनि यस्तै गाउन सक्छु कि भन्ने एउटा मनमा सोचाइ हुन्थ्यो र आफूले पनि त्यो गीतहरू सुनेर प्र्याक्टिस गर्थेँ। त्यसरी नै मलाई गीत गाउने अब गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने एउटा ऊर्जा भयो र ममा एउटा स्वर पनि रहेछ। जसले पनि अब गाउँघरमा अब दाजुभाइ दिदीबहिनीहरू आमा बुवाले सुन्दाखेरि फलानजनाले त गाउँछ है स्वर कति राम्रो भनेर प्रशंसा गर्थे, ती प्रशंसकहरूको एउटा प्रेरणाले गर्दाखेरि पनि मलाई गीत सङ्गीतमा लाग्ने एउटा सौभाग्य मिल्यो, यतातिरको रुचि चाहना बढेर आयो। हेर्नुहोस्, अनि खिम सर कति वर्षको उमेरमा त्यो गीतहरू गाउन थाल्नुभयो? गीतहरू त मैले सानैदेखि गाउँथेँ, अब 6-7 वर्षको उमेरदेखि भनौँ मैले गीतहरू एकान्तमा गएर गाउँथेँ प्रायःसो, बाहिरको सुनाउँदैन थिएँ म, अलि धकालु धक मान्थेँ क्या, मैले लाज मान्थेँ, लजालु स्वभावको एउटा बालक थिएँ म। त्यतिखेरदेखि नै गीत गाउन सुरु गरेको हो। तर सार्वजनिक रूपमा सबैलाई थाहा हुने गरेर 14-15 वर्ष पुगिसकेपछि बल्ल मैले अरूलाई सुनाएँ, बाहिरको संसारमा गीत सुनाएँ। धेरैलाई त अब लोकगायकमा हजुरको नाम एकदमै पहिलोबाट सुनेको नाम त होइन, नाम त पक्कै पनि सुनिराखेको नाम हो। यो म अलिकति पछाडि जान्छु, खिम सरको जो जन्म भयो त्यो जन्मभूमि कहाँ हो खास? तुलसीपुर उपमहानगरपालिका अहिले हालको ठेगाना हजुर 4 नम्बर वडा हो, पहिलेको हलवर गाविस वडा नम्बर 7 भेरीखोर सिस्नेखुटी भन्ने ठाउँमा पर्छ। हजुर हजुर। हजुरको बुवाको नाम के होला सर? मेरो बुवाको नाम गोविन्द सिंह। गोविन्द सिंह। हजुर। उहाँ कुन ठाउँबाट आएको दाङ? उहाँ अलि पहिले जिजुबाजेको पाला चाहिँ पुर्खा प्युठान हो अरे, प्युठान बाजेको पालादेखि नै दाङ बसोबास गर्दै आएको। बाजेको पालादेखि? हजुर हजुर। अनि यो जन्म दाङ भयो, त्यसपछि शिक्षा दीक्षा पनि दाङमै भयो कि? हजुर हजुर, दाङमै भयो। जुन ठाउँमा जन्मेँ हजुर त्यही ठाउँबाटै विद्यालय जाने आउने। हजुर हजुर। अब मेरो घर र विद्यालयको दूरी अलि टाढा नै पर्छ, अलि पिछडिएको ठाउँ छ हाम्रो दाङ भए पनि, अघि नै भनिसकेँ एकदम पिछडिएको ठाउँ, जुगा लाग्छ, कुहिरो लाग्छ होइन, बर्खामा ढुङ्गाहरू रेलिन्छ माथिबाट पहिरोहरूले,
होइन एकदम चिप्लो छ, झाँसी जङ्गल भन्नुहुन्छ, घाँसे मैदान भन्नुहुन्छ, असाध्यै घाँसे भूमि भएको ठाउँ हो दाङ म बस्ने ठाउँ भने। अनि खिमसरको बिहे कति सालमा भयो? मेरो 61 सालमा चाहिँ बिहे भयो। 61 सालमा हजुर। हजुरको बच्चा बच्ची दुईवटा बाबुहरू छ? दुईवटा बाबु हजुर। ए कतिमा पढ्ने उहाँहरूले? अहिले एउटाले 6 पढ्छ, एउटाले 7। 7 हजुर। ओके ओके। अनि म्याडमले हजुरको श्रीमती म्याडमले घरमै कामहरू? हजुर हजुर हजुर। ए अनि एउटा कुरा दर्शकबिन्दुहरूलाई पनि जानकारी यहाँ हुनुपर्छ भनेर सोध्न खोजेको, कतिवटा गीत अहिलेसम्म गाइसक्नु भयो होला? अहिलेसम्म मैले गाएका गीतहरू रेकर्डेस्ट गीतहरू 11-12 जति पुगे त्यति पुगे। हजुर। लाइभहरू पनि गएको छु, अब कतिपय सुटिङहरूमा पनि मेरो अनुहार देखाइएको छ। जे कुछ त्यति साह्रै नभए पनि कतै कतै देखिने गर्छु। अब कलाकारिता क्षेत्रमा दाङमा एउटा नाम बनाइसकेको र राष्ट्रिय स्तरमा पनि पहिचान बनाउन सफल, किनभने धेरै गायकहरूको त्यो नाम नै बनाउन धेरै टाइम लाग्छ नि। हजुर हजुर। अनि यस्तो क्रममा ठुल्ठुला गायक गायिकासँग पनि गीत गाउने एउटा अवसर पाउनुभयो, त्यसमा अहिलेको प्रसिद्ध गायकहरू को को हुनुहुन्छ जोसँग गीत गाइसक्नु भयो हजुरले? मैले पहिलेको टिकापुनसँग पनि गाएँ। हजुर। लक्ष्मी नेपानेसँग पनि गाएँ, उहाँहरू एकदमै अग्रज गायिकाहरू हो, एकदम सम्मान गर्न चाहन्छु मैले यो च्यानल मार्फत सम्झिन चाहन्छु। त्यसै गरी अब अहिलेको एकदम जल्दो बल्दो चलेको गायिकाहरू टिका सानो, त्यसपछि सुनिता बुढा छेत्री, शान्ति श्री परियारसँग गाएको गीत पनि अब आउँदैछ होइन। अब जे कुछ गाइयो चलेको गायिकाहरूसँग पनि गाउने एउटा वातावरण मिल्यो, सौभाग्य मिल्यो होइन। अनि खिम सरको प्रशंसकहरू पनि प्रशस्त हुनुहुन्छ, तर खिम सर कुन गायकको प्रशंसक हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न। आज यस्तो छ, मलाई मैले अब अलिक पुराना गायकहरू मनपर्छ विशेष गरेर। हजुर हजुर। मैले स्वर्गीय लोकबहादुर छेत्रीका गीतहरू असाध्यै सुन्ने गर्थेँ। हजुर हजुर। त्यतिखेर जतिखेर रेडियो नेपालबाट मात्रै गीतहरू बज्ने गर्थे, एफएम स्टेसनहरू थिएन, मेरो बाल्यकालै थियो त्यतिखेरको उमेर भनेको होइन। त्यस पछाडि बमबहादुर कार्की, प्रेम राजा महत, अनि खड्ग गर्बुजा, उहाँहरूको गीत असाध्यै मनपर्ने, मलाई असाध्यै मनपर्थ्यो मलाई। त्यहाँहरूको गीतहरू, ती अग्रज कलाकारहरूको गीतहरू म गाउँथेँ। त्यसमा पनि एकदमै मनपर्ने, अति रुचि भएको, अति गीत गाउने, आफ्नो जीवन कथा र कहानीसँग मेल खाने खालको खड्ग गर्बुजा। खड्ग हजुर। अनि लोक गायिकामा को हुनुहुन्थ्यो? गायिकामा त्यतिखेरको समयमा, अहिले पहिलेको समय कुरा गरिरहेको छु है, अब अहिले त एकदमै मनपर्ने मलाई विष्णुमाझी हो। विष्णुमाझीको स्वर एकदम मनपर्छ, म लगायत धेरै दर्शक श्रोताहरूलाई मनपर्छ, मन नपराउने मान्छे नै छैन। त्यतिखेरको सवालमा चाहिँ हरिदेवी कोइरालाको गीत सुन्थेँ मैले, सावित्री शाहको गीत सुन्थेँ होइन। अनि त्यस पछाडि उमा गुरुङ, माया गुरुङ होइन, त्यतिखेर एकदम चलेका कलाकारहरू उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि अलि पछि बिमा कुमारी दुरा, बिमा कुमारीको दुरा पनि असाध्यै स्वरमा सुमधुरता भएको, कोइलीको जस्तै स्वर भएको गायिका हुनुहुन्छ होइन, एकदम राम्रो गायिका हुनुहुन्छ। अनि आफ्नो मनपर्ने कलाकारको कुनै एउटा गीतको एउटा लाइन भए पनि सुन्ने मौका यहाँ जुट्छ कि भनेर? एकदम एकदम जुट्छ नि, जुट्छ। दर्शक श्रोताहरूलाई पनि लागेको होला, अब एकजना गायकलाई ल्याउनु भएको रहेछ आज सरले, पक्कै पनि उहाँको मुखारविन्दुबाट केही न केही गीत सुन्न पाए हुन्थ्यो भन्ने लागेको होला होइन। म यतिखेर खड्ग गर्बुजाकै गीत गाउन चाहन्छु। उहाँका धेरै गीतहरू छन्, त्योमध्येको एक गीत गाउन चाहन्छु, छ फुल बनेमा भन्ने गीत, असाध्यै मन परेको गीत हो। हजुर। त्यो 51-52 सालतिर उहाँले त्यो, त्यतिखेर क्यासेटको जमाना थियो कि, अडियो होइन, त्यो दाबेर बजाउने, अहिले त मेमोरी पेन ड्राइभ होइन, अब मोबाइल सिस्टम आयो, त्यस्तो टेपहरू, ठुलो टेप बोक्नु पर्दैन, त्यतिखेर त त्यो जमाना थियो नि त, रेडियो टेपको जमाना थियो, एफएम ब्यान्डहरू थिएन, सर एफएम ब्यान्डमा दुइटा ब्यान्ड मात्रै थियो रेडियोको होइन। त्यतिखेर असाध्यै चलेको गीत हो उहाँको, त्यो गीत गाउन चाहन्छु, एकदम सम्मान र सम्झना व्यक्त गर्दै।
जति टाढा यो जान भएको छ, यो जान भएको छ, उति माया थपिँदै आएको छ, छ फुल बनेमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, यो जान भएको छ, यो जान भएको छ, उति माया थपिँदै आएको छ, छ फुल बनेमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। हजुर, एकदमै राम्रो, एकदमै राम्रो। यो गीत सुन्दा अहिले यति राम्रो छ भने ओरिजिनल गीत सुन्दा कति राम्रो होला। एकदम एकदम, उहाँले जति त मैले न्याय दिएर कहाँ गाउन सक्छु र। हजुर हजुर, तै पनि सुन्दा एकदमै कस्तो कस्तो अति राम्रो गीत लाग्यो। एकदम राम्रो, त्यतिखेर त्यो गीतले पुरै नेपालको बजार ओगटेको थियो साङ्गीतिक क्षेत्रमा। हजुर हजुर हजुर, खड्ग गर्बुजाज्यूको यति ठुलो फ्यान हजुर। हजुर, अब हजुरको फ्यान पनि धेरै हुनुहुन्छ। हजुर, आफ्नो सबैभन्दा पहिलो एल्बमको कुनै एउटा गीतको एउटा लाइन भए पनि यहाँ सुनाइदिने मौका हजुर थियो कि भने। एकदमै एकदमै, मैले 2060 सालमा प्रकाशित गरेको थिएँ काफल बटैमा भन्ने गीती एल्बम। हजुर हजुर, त्यसको साइड बीमा तिनवटा गीत थिए, सिङ्गल म मेरो स्वर एकल आवाज थियो, र त्यसको साइड एमा चाहिँ मैले र सुर्खेतको एकजना गायिका हुनुहुन्छ चन्द्र राजी भन्ने, उहाँले र मैले गएको थियौँ नेपालगञ्ज वेब डिजिटल रेकर्डिङ स्टुडियो। हजुर, जसलाई सञ्चालन कमल विकी निर्मैले गर्नुभएको थियो, उहाँ पनि वरिष्ठ गायक हो, सञ्चारकर्मी पनि हो। त्यहाँबाटै त्यो गीत प्रकाशित भएको थियो। सङ्गीतकार को हुनुहुन्थ्यो? यसको सङ्गीतकार शब्द दुवै मैले नै गरेको थिएँ। हजुर हजुर हजुर, यो गीतको साइड बीमा रहेको एउटा गीत सुनाउन चाहन्छु म यतिखेरको दर्शक श्रोताहरूलाई। हे केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मुलको टैमाथि हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पिर, हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पिर। हजुर, धन्यवाद धन्यवाद। खिमसरको आफ्नो आवाज पनि कति मिठो है। धन्यवाद। मलाई के लाग्छ भने कहिलेकाहीँ म आफै पनि दाङ क्षेत्रबाट सम्बन्ध राख्ने भएकोले गर्दाखेरि दाङमा मैले जति सुनेको छु आवाजहरू, त्यो आवाजमा परिपक्व आवाज भनेर मैले चिन्ने एउटा व्यक्ति हजुरको नाम पनि त्यस्तै देख्छु मैले। धन्यवाद धन्यवाद। अर्को कुरा खिम सरको यो कुरा गरिराख्दाखेरि हजुर, अब एउटा पेसा व्यवसाय पनि पक्कै पनि सँगसँगै आइराखेको होला, अथवा खेतीपाती भए पनि मान्छे उनी कुनै एउटा पेसामा जोडिएको हुन्छ। हजुरको सङ्गीतमा यो निरन्तरता हुँदै दिँदाखेरि हजुर अरू पनि पेसा केही गर्दै आइराख्नु भएको छ कि छैन? एकदमै, अब दैनिक दिनचर्या बिताउनलाई र आफ्नो घर खर्च चलाउनलाई केही न केही गर्नु पर्यो। हरेक मान्छेले आफ्नो पेसा व्यवसाय गरेका हुन्छन्। हजुर हजुर, अब त्यो सिलसिलामा मैले पनि गर्छु, अब नगर्ने कुरै भएन। हजुर हजुर, अनि हाम्रो खिम सरको घरमा बच्चा बच्चीहरूले बाबुहरूले हजुर लोकगीत कतिको मन पराउनुहुन्छ? यस्तो छ, अब मैले जति त मन पराउँदैनन्। हजुर हजुर, अब किनभने अब मेरो जस्तो रुचि चाहना छ नि त्यस्तै रुचि चाहना मैले बिहे गरेको चाहे श्रीमती होस्, चाहे बालबच्चा होस्, चाहे मेरा साथी सङ्गीहरू हुन् होइन, चाहे मेरो आमा बुवाहरू मान्यजनहरू हुनुहुन्छ,
सबैमा एउटै चाहना हुँदैन, फरक फरक चाहना हुन्छ। मैले जति ध्यान गर्थेँ नि गीत सङ्गीतमा, जति गीत सङ्गीतलाई माया गर्थेँ, गाउँथेँ, जस्तो मेरो स्वर थियो त्यस्तो छैन छैन। अनि म्याडमको के छ, उहाँ गीत सङ्गीतमा रुचि राख्ने हो कि होइन? होइन, अब हल्का सुन्ने रुचि राख्ने चाहिँ हो, गाउने चाहिँ होइन। गाउनु अर्को कुरा, दाङ क्षेत्रमा एउटा कार्यक्रम गर्नुभएको भएको मैले सुनेको है। हजुर हजुर, तुलसीपुरको अहिलेको उपमहानगरपालिका हजुर हजुर को 20 वडामा हजुर कार्यक्रम सञ्चालन गर्ने एउटा अभिभारा पनि पुरा गर्नुभयो हजुर, त्यसको बारेमा थोरै जानकारी पाउन हामी। एकदमै एकदमै, अब तुलसीपुर उपमहानगरपालिका 20 वडाले भनेको छ अहिले हजुर होइन, त्यति मात्रै नभएर तुलसीपुर एरियादेखि पश्चिम क्षेत्रमा शान्तिनगर गाउँपालिका, बबई गाउँपालिका र हलुवार होइन, शान्तिनगर, बबई र अर्को एउटा गाउँपालिका छ होइन, ठ्याक्कै झट्टै नाम आएन, आएपछि म भन्नु होला, दङ्गीसरण गाउँपालिका हो। यो तिनवटा गाउँपालिका र एउटा नगरपालिका गरी 4 क्षेत्रमा मैले लगातार प्रत्येक वडामा वडाको एउटा विद्यालयलाई टार्गेट बनाएर कलाकारिता मञ्च दाङ संस्था मार्फत प्रतिभाको खोजी कार्यक्रमलाई अगाडि लगाएको, हजुर, अगाडि बढाएको व्यक्ति नै मै हुँ। त्यसको अध्यक्षता को भूमिका निभाउँदै कार्यक्रम गरेको हो मैले। प्रतिभाको खोजी साथै राम्रो है हजुर, यो नाराको साथमा काम गर्नुभयो हजुर, अनि कतिको सफल भयो त यो प्रोग्राम? अब यो प्रोग्राम यस्तो छ, अब आर्थिक के अरे सफलताका दुइटा पाटो हुन्छ, एउटा कलाको उद्देश्य काम के हो होइन, एउटा आर्थिक पाटो हो। कलाकारिताको हिसाबले म सफल भएकै हो, मैले एउटा वडामा राम्रो प्रतिभा 5 त भेटाउँछु कि भनेर जाँदाखेरि 20 भेटिएका थिए होइन, एउटा नगरपालिकामा 20 वडा समावेश भएको उपमहानगरपालिकामा 100 प्रतिभा त मैले भेटाउँछु होला भन्ने ठाउँमा मैले 400-500 प्रतिभाहरू भेटाएको थिएँ। अब त्यो हिसाबले अति सफल भएको हो कार्यक्रम, तर अब आर्थिक हिसाबले चाहिँ कार्यक्रम सफल भएको चाहिँ होइन फेरि आर्थिक, किनभने अब यो व्यापारिक होइन, एउटा समाजसेवासँग सम्बन्धित संस्था हो, समाजसेवासँग सम्बन्धित संस्था भएको कारणले गर्दा भन्दा आर्थिक रूपमा चाहिँ म माइनसै भएर काम गरेको फेरि। एकदम एकदम। अनि खिम सर, जस्तै प्रतिभाको खोजीको कुरा गर्नुभयो, प्रतिभाको खोजीमा हजुरले जन्माएका चेलाचेलीहरू अहिले बजारमा गीत सङ्गीतमा एक्टिभ र इनएक्टिभ दुवै स्थितिमा हुनुहुन्छ हजुर हजुर, त्यसको श्रेय अब राम्रो काम गरेको श्रेय त हजुरलाई जान्छ हजुर। उहाँ प्रतिभाहरूमध्येमा एउटाको चल्दो बल्दो नाम भनेको टिका सानु हजुर, उहाँ पनि त हजुरकै प्रतिभाको खोजीको अन्तर्गत, यस्तो अभियानै अन्तर्गत आएको होइन होइन हजुर, टिका सानु र मेरो घर नजिकै पर्ने भएको हुनाले अब अलिक पहिलेदेखि हाम्रो सङ्गत चिन्जान भएको हुनाले हजुर हजुर त्यसरी आएको हो, तर प्रतिभाको खोजी अन्तर्गतै आएको एक दुईजना हुनुहुन्छ, निशान्त विश्वकर्मा उहाँहरू एक दुईजना चाहिँ हुनुहुन्छ, लोकदोरीको एकदम राम्रो गायक, एकदम एकदम लोकदोरीको नाम भन्ने बित्तिकै उहाँको नाम आउँछ दाङबाट तुलसीपुरमा। अर्को नाम भनेको लोक गायिका अहिलेको एकदमै चल्दो बल्दो नाम टिका सानु, यसरी हजुरको श्रेय त हजुरलाई दिनैपर्छ किनकि हजुरकै कारणले गर्दाखेरि आज उहाँ हुनुहुन्छ भन्ने कुरामा दुई मात्रै छैन। अर्को कुरा, जस्तै स्टेज प्रोग्रामहरू पनि सरले धेरै गर्नुभयो हजुर, कुनै यसको गिन्ती छैन हजुर, अनि यो स्टेज प्रोग्रामहरू सरलाई वर्षमा कतिवटा गर्नुहुन्थ्यो? वर्षमा त यस्तो छ, अब कुनै आयोजकहरूले आयोजना गरेको कार्यक्रमहरू पनि गइयो हजुर हजुर, अब आफूले पनि अब थुप्रै कार्यक्रमहरू गऱ्यो, सानो कार्यक्रम, ठुलो कार्यक्रम होइन, जिल्ला स्तरीय कार्यक्रम, अब मध्यपश्चिम स्तरीय कार्यक्रम गरियो, कार्यक्रम त धेरै गरियो। अनि एउटा कुरा जस्तै सोध्दै जाँदाखेरि, खिम सरको यदि गायक नबनेको भए के बन्नुहुन्थ्यो भन्ने जस्तो लाग्छ? गायक नबनेको भए म एउटा किसानी भन्थेँ हजुर हजुर, पढ्न लेख्न सकेको भए टिचर भन्थेँ, केही समय टिचर पनि गरेको हो, पढाइ योग्यताहरू टिचर गर्न लायक ठाउँसम्म पुग्न सकिएन,
त्यो भएर पनि मैले छोडेको हो. हजुर, त्यही नै हो. अनि वाद्य वादनतिर पनि हजुरको रुचि चाहिँ असाध्यै हो, तर बजाउनलाई चाहिँ आउँदैन. ठिक छ, ठिक छ. अनि यो खिम सरको बिहे अरेन्ज म्यारिज हो कि लभ म्यारिज हो भन्दा के भन्ने? यो लभ म्यारिज हो. लभ म्यारिज, बेपत्तासँग लभ परेर भएको. यो भगाएर बिहे गर्नुभयो? हजुर हजुर. यो भन्छौँ नि, सुन्छौँ नि हामीले, लोक गायकहरू अथवा गायिकाहरूको गीत गाउँदाखेरि भेट हुन्छ अरे अनि बिहे हुन्छ अरे, हजुरको के थियो त्यस्तो घटना, केही याद छ? यस्तो छ, अब हुन त गायक गायिका मात्रै नभएर अन्य पेसा व्यवसायमा अन्य व्यक्तित्वहरूको पनि त्यसै गरी नै भेटघाट भएर विवाह कार्यक्रम सम्पन्न हुन्छ. तर गायक गायिकाहरू सबैको प्रिय बन्ने भएको कारणले अब उसले बिहे गर्दा अलिकति हल्ला खल्ला परि हुन्छ होइन. गीत सङ्गीतकै भन्दा पनि अब मेरो श्रीमती र मेरो घर नजिक नजिकै पर्छ, श्रीमती घर मेरो घर. हजुर हजुर. स्कुल पनि हाम्रो एउटै, अनि ग्वाला जाने होइन, वनपाखामा पाखा पोखरीमा सँगसँगै हिँड्ने, अब तिहारमा देउसी खेल्ने, भैलो खेल्ने, अब तिजको कार्यक्रमहरूमा हिँड्ने, त्यस्तो भावनाले अब हिँड्दै गर्दा घुम्दै गर्दा बसेछ पिरती ख्यालै ख्यालैमा, बसेछ पिरती ख्यालै ख्यालामा भन्ने कुराले बिहे भयो. एकदम एकदम. अनि जस्तै हजुरको म्याडम ले यो क्षेत्रमा रहिरहँदाखेरि उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब यस्तो छ, अब उहाँलाई नै सोध्न पाएँ अझै स्पष्ट जवाफ आउँथ्यो. अब त्यस्तो खासै अब नराम्रो त छैन क्या, ठिकै छ भन्ने कुरा भएको छ. अनि खिम सरको एउटा संस्था छ हजुर, जसको नाम कलाकारिता मञ्च दाङ. हजुर. त्यो संस्थाले विगतमा के काम गर्यो र के काम गर्ने उद्देश्य बोकेको छ? हजुर, त्यसको पनि जानकारी पाउन सक्छ. एकदम, काम भनेको त्यसको त्यही नै हो, समाजसेवासँग सम्बन्धित काम हो. हजुर हजुर. समाजसेवासँग सम्बन्धित काममा पनि कलाकारिताको क्षेत्रमा काम गर्ने संस्था हो त्यो. कलाकारिताको क्षेत्रमा समाजसेवा हजुर जस्तै काम गर्छ. हजुर हजुर. अनि त्यो संस्था कति वर्ष, कति सालमा दर्ता भयो? त्यो 2070 सालमा दर्ता भएको, अहिले 8 वर्ष पुग्यो. ठिक छ. 60 सालमा हजुरको यो म्युजिक इन्डस्ट्रीमा प्रवेश भयो, जसमा पहिलो गीत निकाल्नुभयो, पहिलो एल्बम निकाल्नुभयो. हो. अनि 70 सालमा यो संस्था दर्ता गर्नुभयो. हजुर हजुर. यो 10 वर्षको बिचमा जुन 10 वर्षको यो अन्तराल थियो, यो अन्तरालमा के कस्ता अनुभव भएर संस्था खडा भयो सर? अब 10 वर्षको अन्तरालमा मैले खासै केही प्रगति गर्न सकिनँ नि त साङ्गीतिक क्षेत्रमा. हजुर हजुर. साङ्गीतिक क्षेत्रमा मेरो व्यक्तिगत प्रगति केही पनि हुन नसकेको कारणले अब संस्था खोल्नुपर्छ. संस्था मार्फत नै मेरा साङ्गीतिक गतिविधिहरूलाई पनि अगाडि बढ्छ, र अरू साथीहरू गीत सङ्गीतसँग आबद्ध रुचि चाहना राख्ने साथीहरूलाई पनि एउटा बाटो खुल्छ, मार्ग हुन्छ भन्ने मेरो मनमा सोच आयो. र यो कलाकारिता मञ्च दाङ भन्ने संस्था स्थापना गर्यौँ हामीले. स्थापना गर्नुभयो. हजुर. देशका कतिवटा जिल्लामा यो सांस्कृतिक प्रोग्राम कार्यक्रम गर्दाखेरि अथवा गीत सङ्गीतले गर्दाखेरि भ्रमण गर्ने अवसर पाउनुभयो? यस्तो छ, अब म खासै त्यस्तो बाहिरी जिल्लामा अब गएको छैन. हजुर हजुर. अब त्यही दाङकै छिमेकी जिल्लाहरूमा गइयो. दाङमा कार्यक्रम गर्दाखेरि अब त्यस्तो खासै बाहिर चाहिँ पुगेको छैन, अब हेरौँ. अनि यो क्षेत्रमा अब हामी कार्यक्रमको अन्तिममा पुग्दैछौँ. हजुर हजुर. यो क्षेत्रमा विगत 10 वर्ष थियो अनि यता 6 वर्ष यो. हजुर हजुर. लगभग 16-17 वर्षको एउटा इतिहास बोक्नु भएको छ. हजुर हजुर. यो इतिहासमा यत्रो योगदान गर्दा गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट त मान्छे कुनै पनि काममा आत्मसन्तुष्टि भएदेखि त्यो काम सायद ब्रेक लाग्थ्यो होला, त्योभन्दा अगाडि बढ्दैन थियो होला. मैले यो जो 16-17-18 वर्षको पिरियड छ होइन, यो पिरियडमा गर्नुपर्ने कामहरू मैले 100 मा 1 मात्रै गरेको छु. 100 मा 1. 99 बाँकी छ गर्नुलाई गीत सङ्गीतको क्षेत्रमा, केही पनि गरेको छैन. आगामी योजनाहरू के छन् हजुरका? आगामी योजनाहरू अब गीत सङ्गीतमै अलिकति केही समय दिएर केही गर्न सकिन्छ कि, त्यसको लागि केही सोच प्लान योजनाहरू बनाइराखेको छु. ठिक छ. हामी खिम सर कार्यक्रमको अन्तिम बिन्दुमा आइपुगेका छौँ. हजुर. त्योभन्दा अगाडि हजुरलाई मनपर्ने, हजुर हजुर, आफ्नो गीत, आफ्ना गीतहरूमा सर्वोत्कृष्ट एउटा गीत जो हुन्छ, सरह लाग्छ कि म यो गीत मेरो प्राण हो, त्यो गीत एउटा यहाँ सुन्ने अवसर जोड्न सक्छ कि भनेर. आफ्नै सिर्जना भएको? हजुर, आफ्नै. ठिक छ. मैले एउटा गीत आफैले सिर्जना गरेको थिएँ,
सङ्गीत होइन लय शब्द चाहिँ टिका चानलले गरेको डालीको फुल नफुल्दै ओइलिएर झर्ला, त्यो गीतको विषयवस्तुले पनि आजभोलिको संसारलाई आजभोलिको परिवेशलाई दर्शाउँछ एकदम गर्छ होइन। हे क्यारी चिनु दुनियाँ माइले साँचो कुरा बोल्दैन कसैले, डालीको फुल नफुल्दै ओइलिएर झर्ला, स्वार्थी छ यो दुनियाँ खाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला, स्वार्थी छ यो दुनियाँ खाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। लक्ष्मी नेपानीसँग गाएको गीत हो, लक्ष्मी नेपानीसँग गाएको गीत यही हो। हजुर हजुर, आदरणीय लक्ष्मी नेपानीज्यूसँग एउटा मौका जुरेको हजुर। हजुर हजुर हजुर। अनि एउटा कुरा अन्तिमको बिन्दुमा आइपुग्दाखेरि, अब हजुरको आउने हजुर जुन प्रोजेक्ट भन्छौँ हामी, त्यो प्रोजेक्टहरूमा दर्शकवृन्दहरूलाई कतिवटा गीत सुन्नलाई पाउनुहुनेछ उहाँहरूले गन्ती गर्दाखेरि? अहिले एक दुई महिनाको डिफ्रेन्टमा सायद दुईवटा तिनवटा गीत, दुईवटा गीत चाहिँ सुन्न उहाँहरूले पाउनुहुन्छ। अब आउँदैछ मेरो हजुर हजुर गीत शान्ति छेत्रीसँग गएको, सुनिता बुढा छेत्रीसँग गएको, अहिलेको चल्दो बल्दो गायिकाहरू हुनुहुन्छ नि उहाँहरू, हजुर हजुर उहाँहरूसँग गएको गीत चाहिँ अब दुई तिन महिनाकै बिचमा, आजका मितिले दुई तिन महिनाको बिचमा उहाँहरूले सुन्न पाउनुहुन्छ, तयारी भइरहेको छ। अनि हजुरको यत्रो अनुभव छ, आउने नयाँ जुन जेनेरेसनमा नयाँ गायकहरू हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्रमा आउनुभन्दा पहिले र आइसकेपछि गर्ने कुरा र नगर्ने कुरा के छन्? यस्तो छ, अब नयाँ कलाकारहरूले एकदमै साधना गरेर अध्ययन गरेर यो क्षेत्रमा म टिक्न सक्छु कि सक्दैन, मेरो कला र क्षमता के हो, मेरो कला क्षमताले भ्याउँछ कि भ्यान्न, यो क्षेत्रमा मेरो भविष्य उज्जवल छ कि छैन, आफूलाई गहिराईमा पुगेर अध्ययन गरेर आउनुपर्छ। साङ्गीतिक क्षेत्र देख्दाखेरि गीत सुन्दाखेरि मजा आउँछ होइन, कुनै व्यक्ति आफ्नो अभिनय अथवा आफ्नो नृत्य अथवा कुनै पनि गतिविधि देखाउँदा हेर्ने दर्शकलाई जति आनन्द हुन्छ नि, कलाकारलाई त्योभन्दा डबल पीडा हुन्छ सर। धेरै सङ्घर्ष गर्नुपर्छ एउटा कुशल गायक बन्नको लागि, एउटा कुशल एक्टिङ गर्ने एक्टर बन्नको लागि, एउटा कुशल सङ्कलक शब्द लय सङ्कलक बन्नको लागि होइन, कुशल वाद्यवादक बन्नको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ। उहाँहरू जानेर बुझेर अध्ययन गरेर आउनु सक्छु र एकदम चलेका कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन, एकदम स्थापित कलाकार हुनुहुन्छ उहाँहरूले आफ्नो वेट स्तर आफ्नो हैसियत कहाँसम्म छ के गर्दा आफ्नो स्तर बराबर गतिमा जान्छ यो कुराहरूलाई चिन्नु आवश्यक छ एकदम एकदम। अनि खिम सरको बिहान उठ्ने बित्तिकै यो साधना गर्दा रियाज प्र्याक्टिस गर्दा हजुर कति घन्टा बिताउनुहुन्छ बिहानको समयमा? म खासै प्र्याक्टिस गर्दैन, यथार्थमा भन्नुपर्दा सत्यतामा भन्नुपर्दा हजुर गाउँमा रहँदा प्र्याक्टिस हुन्थ्यो हुन्थ्यो, कसरी प्र्याक्टिस हुन्थ्यो भने ग्वाला जान्थेँ गाई बाख्रा होइन चढाउन जाँदा गीत गाउँथेँ चिच्चै चिच्चै, अनि बिहान उठ्ने बित्तिकै आँसी बर्री लगेर घाँस काट्न जाँदा घाँस काट्दै गर्दा गीत गाइन्थ्यो। जब अलि पेसा व्यवसायमा सहरमा छिरिसकेपछि भिडभाडमा आइसकेपछि कहाँ चिच्याउनु कहाँ कराउनु होइन, बिहानै उठेर काम गर्नुपर्छ, मेरो प्र्याक्टिसै छैन, यस्तो छ दुर्भाग्य छैन। ठिक छ, हामीले प्रोग्राममा खिम सरलाई निम्त्यायौँ, खिम सरले हाम्रो निम्तोमा आइदिएर हामीसँग दुई चार कुरा यहाँ साभार गर्नुभयो, आफ्ना कुराहरू सेयर गर्नुभयो हामीसँग, यसको लागि हामी खिम सरको आभारी छौँ र अबको आउने प्रोजेक्टहरूको लागि खिम सरलाई धेरै धेरै बधाई र दर्शकवृन्दको सामु हजुरका प्रस्तुतिहरू अब आउने प्रस्तुतिहरूले एउटा नयाँ लेभलको नयाँ मुकाम उसले प्राप्त गरोस् भन्ने चाहनाका साथ यस खड्काजी स्वदेशी च्यानलमा हजुरलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद यो युट्युब च्यानलको सञ्चालक चक्र खड्काजी, मलाई पनि अब यो युट्युब च्यानलमा बोलाएर आफ्ना केही कुराहरू राख्ने एउटा सौभाग्य मिलाउनु हो, त्यसको लागि
एकदमै सञ्चालकजी होइन चक्र खड्का हजुरलाई एकदम धेरै धेरै धन्यवाद र आम दर्शक श्रोताहरूलाई पनि अब यो कार्यक्रम अवधिभर बसेर सुनिदिनुभयो हेरिदिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र अन्तिममा यो च्यानललाई माया गरिदिनुहोस् है लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर धेरै धेरै साथ दिनुहोस् भन्न चाहन्छु धन्यवाद सर धन्यवाद हस् धन्यवाद